Good morning, sir. Good morning. Good morning, 2 मिनट sir. गुड मर्निङ 2 मिनटमा सुरु गर्छौँ है हामी है अब सुन है त Sir, आवाज आइरहेको छ yes, sir. Sir, lecture भन lecture चाहिँ रेकर्ड भइरहेछ नि। अब त्यो रेकर्ड गर्ने काम चाहिँ नेमको सिस्टमको हेर अब त्यो उनीहरूलाई नि थाहा हुन्छ त्यो भोरिलो भन्ने एप इन्डियामा मेरो उसमा चल्दा पनि चल्दैन हजुर है अब त्यो नेमतिरबाटै हुन्छ हेर हजुर सर है त्यही अस्ति सर अस्ति तपाईँको 25 तारिकको तपाईँको हजुर अस्ति 25 तारिकको हजुर रेकर्डै गरेको थिएन सर उनीहरूले रेकर्ड गरेर राखेकै थिएन अलिक गाह्रो भइरहेछ त्यो दिनको अब केही छैन अब त्यसैले अब मिलाउनु पर्छ होइन अब एक दिन भन्यो जे रेकर्ड नहुन कारणले राख्न सकिन रे अब राख्छु हामी एक दिनको ए ल ल तिमी त्यता फलोअप गर्दै गर मेसेज पठाउँदै गर है त हजुर सर यता हेर त हामी पढ्दै थियौँ टोन्सिल टोन्सिल भनेको के हो भनेर क्वेसन सोध्छ टोन्सिल भनेको लिम्फोइड टिस्यु नै टोन्सिल हो है अब जस्तै हाम्रो जुन लिम्फोइड टिस्यु एराउन्ड द थ्रोट छ है त्यसलाई भनिन्छ वाल्डियर्स रिङ दे विल फर्म अ रिङ कल्ड वाल्डियर्स रिङ वाल्डियर्स रिङमा के हुन्छ भन्यो भने चाहिँ यो चारवटा कुरा हुन्छ फेरेन्जियल टोन्सिल ट्युबल टोन्सिल 1 पेयर अनि प्यालेटाइन टोन्सिल 1 पेयर र लिङ्गुअल टोन्सिल लिङ्गुअल टोन्सिल फेरेन्जियल टोन्सिललाई एडिनोइड पनि भनिन्छ टोन्सिलको इन्फ्लामेसनलाई टोन्सिलाइटिस भनिन्छ टोन्सिललाई सर्जिकल्ली रिमुभ गरियो अपरेसन गरेर निकालियो भने त्यसलाई टोन्सिलेक्टोमी भनिन्छ है यति कुरा हामीले पढ्यो है अर्को इम्पोर्टेन्ट लिम्फोइड अर्गान भनेको थाइमस हो है थाइमस प्राइमरी लिम्फोइड अर्गान है प्राइमरी लिम्फोइड अर्गान यो थाइमसको बारेमा यो इन्डोक्राइन ग्ल्यान्ड हो है यसको बारेमा डिटेलमा इन्डोक्राइनोलोजीमा पढिन्छ है यहाँ चाहिँ मैले तिमीहरूलाई जस्ट फर द पर्पोज अफ लिम्फोइड टिस्यु पढाउँछु थाइमस त्यो प्लेस हो जहाँ T cell gets differentiated in thymus भनेर सम्झ T for T cell T lymphocytes T for thymus they get their education in thymus
सुन त लिम्फोसाइट्सहरु कहाँ बन्छन् भन्यो भने बी लिम्फोसाइट्सहरु बोन म्यारोमा बन्छन् टी लिम्फोसाइट्स पनि यिनीहरुको बर्थ केमा हुन्छ त बोन म्यारोमा हुन्छ है बोन इन बोन म्यारो बट दे गेट बोन म्यारो एन्ड बट दे गेट they get mature in thymus T lymphocytes thymus मा mature हुनको बाद त्यसको नाम T lymphocytes भनेको रहेछ T lymphocytes T lymphocytes ब्लड टिस्यु पढाउने बेला पढाइन्छ है हेल्पर टी सेल CD4 पोजिटिभ टी सेल हेल्पर टी सेल CD8 पोजिटिभ टी सेल साइटोटोक्सिक टी सेल है एड्स मा कुन सेल अफेक्ट हुन्छ हेल्पर टी सेल यो सबै कुरो है ब्लडमा आउँछ प्रोबेबली भोलि आजै सुरु गर्छौं हामी ब्लड अर्को लिम्फोइड अर्गान छ लिभर लिभर मोस्ट इम्पोर्टेन्ट सेन्टर फर लिम्फ फर्मेसन अब सुन यहाँनिर दुईटा कन्फ्युजन लिभर भनेको यो लिम्फ फर्मेसनको अर्गान हो है मोस्ट इम्पोर्टेन्ट सेन्टर तर लिभरलाई लिम्फोइड अर्गान नट अ लिम्फोइड अर्गान इन ट्रू सेन्स त्यही भएर यदि क्वेशनले लार्जेस्ट लिम्फोइड अर्गान इन आवर बडी भन्यो भने स्प्लिन लाउने है हुन त स्प्लिन सानो हुन्छ फेरि तिमीले के भन्नु त लिभर सर लिभर त्यत्रो 1.5 किलोको लिभर पुरै राइट साइड अफ एब्डोमेन कम्प्लिटली अकुपाई गरेको लिभर लार्जेस्ट हो नि त स्प्लिन भन्दा यस लिभर लार्जेस्ट हो तर लिभर नट अ लिम्फोइड अर्गान इन ट्रू सेन्स है त्यही भएर लार्जेस्ट organ lymphoid organ of our body भन्यो भने स्प्लिन लाउने जुन धरानमा सोधेको छ यहाँ छ नोट हेर त लार्जेस्ट lymphoid organ lymph gland भन्यो भने स्प्लिन यो स्प्लिन हो हेर त लार्जेस्ट BPKHS 2005 लिभर नलाउने लिभर चाहिँ लार्जेस्ट size में large भए पनि it is not a lymphoid organ in a true sense not a lymphoid organ in true sense so largest भन्यो भने स्प्लिन नै लाउने लिभर नलाउने म यसलाई कन्फ्युज नहुने म यहाँ स्टार बनाइदिन्छु मोस्ट इम्पोर्टेन्ट सेन्टर भन्यो भने चाहिँ लाउने इम्पोर्टेन्ट सेन्टर तर लार्जेस्ट भन्यो भने चाहिँ नलाउने है त लार्जेस्ट भन्यो भने स्प्लिन लाउने अब हेर त लिम्फ नोड्स भनेको लिम्फोइड टिस्युका नोडहरु हुन्छन् हाम्रो शरीरमा यत्र तत्र सर्वत्र छरिएका हुन्छन् लिम्फोइड टिस्यु दे आर प्रेजेन्ट इन द वाल अफ द लिम्फेटिक भेसल युजुअली इन अ ग्रुप अब नेक तिर छ भने त्यसलाई सर्वाइकल लिम्फ नोड भनिन्छ जनरली लिम्फ नोडहरु हामी सबैमा हुन्छन् तर स्मल हुन्छन् तिमीले घाँटीतिर छाम्यौ भने लिम्फ नोड पाल्पेट हुँदैन हेर पाल्पेट हुँदैन भनेको हातमा आउँदैन साना हुन्छन् मकैका दाना जत्रा तर कहिले काहीँ ड्युरिङ इन्फेक्सन अथवा ड्युरिङ क्यान्सर दे ग्रो अप दे बिकम लार्ज अनि यिनीहरुको काम के हो त these nodes collect and destroy microorganisms immune function हो lymphocytes बनाउँछन् यिनीहरुले lymph nodesले lymphocytes पनि बनाउँछन् lymphocytes म्याच्योर हुन्छन् हेर त हाम्रो शरीरमा हेर्यो भने जता ततै lymph नोडहरु भेटिन्छन् अब यो फिगर खासै तिमीलाई इम्पोर्टेन्ट छैन लिम्फ नोडको सर्वाइकल लिम्फ नोड भनेको घाँटीमा पाइने नेक रिजनमा पाइने लिम्फ नोडलाई के भन्ने सर्वाइकल लिम्फ नोड नेक रिजनमा पाइने लिम्फ नोड सर्वाइकल नेकमा पाइने अनि एक्जिला भनेको काखी हो काखी मुनि पनि लिम्फ नोडको ग्रुप छ त्यसलाई के भनिन्छ एक्जिलरी लिम्फ नोड अनि एओर्टाको वरिपरि प्याराएओर्टिक ट्रेकियाको वरिपरि ट्रेकियल इन्गुइनल फिमोरल एक्सेट्रा नट सो इम्पोर्टेन्ट फर योर लेभल
है पियर्स प्याच सोध्छ एक्जाममा पहिलो क्वेसन के सोध्छ पियर्स प्याच के हो है पियर प्याच कलेक्सन अफ लिम्फोइड टिस्यु है पियर सर प्याच भन त प्याराएटिक भनेको के हो प्यारा भनेको साइड एडजेसेन्ट एओटिक भनेको एओटाको छेउछाउ है प्याराएओटिक लिम्फ नोड्स भनेको दे आर प्रेजेन्ट अराउन्ड द साइड अफ द एओटा हेर त यो एब्डोमिनल एओटा हो नि त है माथि थोरासिक एओटा तल त्यही कन्टिन्युएसन भएर एब्डोमिनल एओटा है प्याराएओटिक भनेको दे लाई बाई द साइड अफ एओटा प्याराएओटिक लिम्फ नोड्स अब हेर त पियर्स प्याचेस कलेक्सन अफ लिम्फ नोड्स विदिन द म्युकोसा अफ इलियम विदिन द म्युकोसा अफ इलियम यो इलियमको स्पेलिङ जान्ने है हामी कहाँ जुलोजीमा दुईटा इलियम छन् एउटा ILIUM इलियम एउटा ILEUM इलियम यो ILIUM इलियम भनेको बोन हो पेल्भिक गडलको बोन हो इलियम इस्चियम यो बोन हो आई भएको यो ई भएको इलियम भनेको पार्ट अफ द स्मल इन्टेस्टाइन हो है आई भएको इन्टेस्टाइन होइन है आई भएको इन्टेस्टाइन होइन बोन हो है भनेपछि यहाँ इलियमको याद गरेर मैले बोटनी पनि पढाएको थिएँ तिमीहरूलाई है बोटनीमा मैले RADICAL रेडिकल र RADICLE रेडिकल भनेर पढाएको थिएन है एम्ब्रियोलोजीमा पार्ट अफ द एम्ब्रियो विच फर्म्स फ्युचर रुट RADICLE रेडिकल भनेपछि काहीँ स्पेलिङ चाहिन्छ है जुलोजीमा स्पेलिङ चाहिने एउटा चाहिँ इलियम हो है इलियम है ILEM इलियम भनेको चाहिँ यो ILE यो ई भएको इलियम यो ई भएको इलियम भनेको इट इज अ part of small intestine where you will see Pierce patches they are also known as intestinal tonsil Pierre patches are also known as intestinal tonsil this also can be a MCQ intestinal tonsil Pierce patches Vermiform appendix पनि lymphoid tissue हो है vermiform appendix is a lymphoid tissue हेर त यहाँ यो vermiform appendix छ है appendix it is a lymphoid tissue a question सोध्छ vermiform appendix is a continuation of भनेर सोधेको थियो है vermiform appendix is a continuation of cecum a vermiform appendix is a continuation of cecum a cecum को continuation हो a continuation a cecum को continuation के हो vermiform appendix हो vermiform appendix continuation of cecum यो ब्लाइन्ड स्ट्याक हो हेर त ब्लाइन्ड ट्युब हो है ब्लाइन्ड ट्युब composed of blind tube composed of lymphoid tissue composed of lymphoid tissue a composed of lymphoid tissue question so that's a vermiform appendix is composed of lymphoid tissue it is composed of lymphoid tissue it is considered as vestigial organ in human body vestigial organ in human body हुन त यो भेस्टिजियल हो काम नलाग्ने है त्यही पनि बेला बेलामा इन्फ्लामेसन भएर सताइराख्छ हेर inflammation of appendix is called appendicitis
टोन्सिलको इन्फ्लामेसन टोन्सिलाइटिस आइटिस भन्ने वर्ड आयो भने त्यो इन्फ्लामेसन हुन्छ आइटिस युजली इन्फ्लामेसनको आइटिस भन्ने वर्ड शब्दले जनाइन्छ फर एक्जाम्पल इन्फ्लामेसन अफ लिभर इज हेपाटाइटिस इन्फ्लामेसन अफ टोन्सिल टोन्सिलाइटिस इन्फ्लामेसन अफ एपेन्डिक्स एपेन्डिसाइटिस inflammation of heart carditis surgical removal of appendix is called appendicectomy appendix को अपरेसन गरेर निकालेर फाल्दिन्छन् स्प्लिन निकालियो भने स्प्लेनेक्टोमी appendix निकालियो भने एपेन्डिसेक्टोमी टोन्सिल निकालियो भने टोन्सिलेक्टोमी निकालेर फालेसी बडीमा कुनै अरु इफेक्ट पर्दैन र निकालेर फालेसी बडीमा कुनै एपेन्डिक्स निकालेर फालेसी बडीमा कुनै पनि असर पर्दैन किनभने यो भेस्टिजियल हो है अनि यदि स्प्लिन निकालेर फालियो भने चाहिँ हल्का असर पर्छ किनभने इन्फेक्सनहरु हुन्छ धेरै है त्यही भएर स्प्लिन निकालेको बिरामीले जिन्दगीभरि एन्टिबायोटिक खाएर 2टा ट्याब्लेट एन्टिबायोटिक बिहान र बेलुका है खोल्टीमै राखेर हिँड्नुपर्छ स्प्लिन निकालेको पेशेन्टले स्प्लेनेक्टोमी गरेको मान्छेले एपेन्डिक्समा पर्दैन र एक्टोमी भनेको कुनै पनि ओडको पछाडी यदि एक्टोमी लागेको छ भने दैट इज सर्जिकल रिमुभल है सर्जिकल रिमुभल यति भयो अब हेर त ग्रेटर एन्ड लेसर ओमेन्टम को बारेमा सुन ग्रेटर एन्ड लेसर ओमेन्टम these are the peritoneal folds flaps of lymphoid tissue पहिला यो बुझ्नलाई तिमीहरुले यता हेर त यो इसोफेगस हो है इसोफेगस अनि यो चाहिँ हाम्रो स्टमक स्टमक स्मल इन्टेस्टाइन यस्तै हुन्छ नि अब यो स्टमकको यो साइडलाई लेसर कर्वेचर भन्छन् कर्वेचर लेसर कर्वेचर यो साइडलाई ग्रेटर कर्वेचर एकातिर लेसर कर्वेचर एकातिर ग्रेटर कर्वेचर लेसर कर्व यो ग्रेटर कर्वेचरमा फ्याटको फ्याटी लिम्फोइड टिस्यु छ यसलाई ग्रेटर ओमेन्टम भन्ने ग्रेटर ओमेन्टम अनि यतातिर पनि यसरी गछ के यता पनि छ दुवै साइडमा यसलाई लेसर कर्वेचरतिर छ त्यसले लेसर ओमेन्टम है भनेको ग्रेटर ओमेन्टम भनेको टुवर्ड्स द ग्रेटर कर्वेचर लेसर ओमेन्टम भनेको टुवर्ड्स द लेसर कर्वेचर अब एक्चुअली यो फोटो हेर्यो भने यहाँ देखिन्छ यो फोटो हेर्यो भने यहाँ देखिन्छ यहाँ हेर त यो स्टमक हो स्टमक यो स्टमक को यो ग्रेटर कर्वेचर हेर त यो ग्रेटर कर्वेचर यता सानो छ लेसर कर्वेचर ग्रेटर कर्वेचर एन्ड लेस यो ग्रेटर कर्वेचर तिर जुन ओमेन्टम छ यसलाई भनिन्छ ग्रेटर ओमेन्टम दिस इज ग्रेटर ओमेन्टम ग्रेटर ओमेन्टम भनेको यो पुरै यो फ्ल्याप of lymphoid tissue हेर त यहाँ नोड्स लिम्फ नोडहरु छन् यहाँ लिम्फ नोडहरु छन् लिम्फ नोड हुन्छन् फ्ल्याप अफ लिम्फोइड टिस्यु ग्रेटर कर्वेचर तिर हुने ग्रेटर ओमेन्टम लेसर ओमेन्टम यो फोटोमा क्लियरली देखाएको छैन यहाँ थोरै हेर त यहाँ थोरै छ नि यो अलिकति पहेँलो देख्छौ नि यो लेसर ओमेन्टम हो lesser omentum and greater omentum भनेको flap of lymphoid tissue rich in adipocytes curvature greater and lesser curvature जुन greater curvature तिर छ त्यो greater omentum जुन lesser curvature तिर छ त्यो lesser omentum तिमीहरुलाई सोध्ने क्वेशन चाहिँ greater and lesser omentum are known as policeman of abdomen a policeman of abdomen
यो क्वेसनको आन्सर भन त which of the following is primary lymphoid organ भन त ग्रेटर कर्वेचर पनि स्टोमाचमै रहन्छ अनि लेसर पनि दुईटै सुन त कर्वेचर भनेको कर पोइन्ट हो स्टमकको चित्र चाहिँ यस्तो हुन्छ यसरी आएर यस्तो हुन्छ स्टमकको यो हेर त यो कति यो ठुलो कर्भ छ नि त्यही भएर यसलाई ग्रेटर कर्वेचर भनियो यो सानो कर्भलाई लेसर कर्वेचर भनियो ग्रेटर कर्वेचरमा हुने लिम्फोइड टिस्युको फ्ल्यापलाई ग्रेटर ओमेन्टम अनि लेसर कर्वेचरमा हुने लेसर ओमेन्टम भेरी इजी छ सोध्यो भने पोलिसम्यान अफ एब्डोमेन भनेको ग्रेटर एन्ड लेसर ओमेन्टम हो व्हिच अफ द फलोइङ इज अ प्राइमरी लिम्फोइड अर्गान सुन त प्राइमरी लिम्फोइड अर्गान र सेकेन्डरी लिम्फोइड अर्गान हुन्छन् हामी कहाँ प्राइमरी लिम्फोइड अर्गान भनेको दुईटा छन् प्राइमरी लिम्फोइड अर्गान दुईटा छन् प्राइमरी लिम्फोइड अर्गान हामी कहाँ दुईटा छन् एउटा त बोन म्यारो एउटा बोन म्यारो अर्को थाइमस तिनीहरू प्राइमरी लिम्फोइड अर्गान हुन् बाँकी सबै सेकेन्डरी हो स्प्लिन पनि के हो सेकेन्डरी लिम्फोइड अर्गान हो प्राइमरी भनेको जहाँ यिनीहरूको मेन एजुकेसन हुन्छ प्राइमरी भनेको दुईटा रहेछन् एउटा बोन म्यारो अर्को थाइमस बोन म्यारो एन्ड थाइमस बोन म्यारो एन्ड थाइमस बोन म्यारो भनेको बी फर बोन म्यारो टी फर थाइमस बोन म्यारोमा बी लिम्फोसाइट्स द्वारा डिफ्रेन्सिएट हुन्छन् बी लिम्फोसाइट्स डिफ्रेन्सिएट्स हियर बी lymphocytes differentiate here B lymphocytes differentiate here where bone marrow B for bone marrow B for B lymphocyte बन्न पनि त्यही भन्छन् डिफ्रेन्सिएट पनि त्यही हुन्छ T भनेपछि T lymphocytes differentiate here T lymphocytes differentiate here T for T lymphocytes B for B lymphocytes यो B र T भेरी इम्पोर्टेन्ट हो हेर यति इम्पोर्टेन्ट हो कि अब जस्तै हाम्रो म चाहिँ ब्लड क्यान्सर सम्बन्धी काम गर्छु अब एउटा पेशेन्ट हुन्छ सुन त बी एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भनेको बी सेल ल्युकेमिया अर्को टी सेल ल्युकेमिया दुईटैको ट्रिटमेन्ट फरक हुन्छ अब कहिलेकाहीँ अब फोनमा रिपोर्ट सोधियो भने बीएएलएल हो कि टीएलएल अब बीएएलएल अथवा टी त्यही मैले इभन बी फर बम्बे भनेर कन्फर्म गराउनलाई बी फर के हो टी फर तमिलनाडु भनेपछि त्यसरी नै यो बी र टी दिस लेटर्स आर भेरी इम्पोर्टेन्ट है भेरी इम्पोर्टेन्ट बी फर बी सेल टी बी फर बी लिम्फोसाइट्स टी फर टी लिम्फोसाइट्स तिमीहरूको लागि अब सुन त यो बी लिम्फोसाइट्स बोन म्यारोमा डिफ्रेन्सिएट हुन्छ तर एक्चुअल नोमेनक्लेचर यसरी आएको हेर साइन्टिस्टहरूले जब बी र टी लिम्फोसाइट्स पत्ता लगाए सबभन्दा पहिला बर्डमा एउटा स्ट्रक्चर हुन्छ बर्ड चराचुरुङ्गीमा बर्डमा एउटा स्ट्रक्चर हुन्छ त्यसलाई वर्सा अफ फेब्रिसियस भनिन्छ वर्सा
है वर्षा अफ फेब्रिसियसमा है वर्षा अफ फेब्रिसियस भन्ने एउटा स्ट्रक्चर हुन्छ रे बर्डमा त्यही वर्षा अफ फेब्रिसियसमा बी लिम्फोसाइट्स म्याच्योर भएको देखेर त्यसलाई बी लिम्फोसाइट्स भनेका रहेछन् है। अब वर्षा बी लिम्फोसाइट्सको किन बी भयो भने फर्स्ट अफ अल है दे वर फाउन्ड टु बी डिफ्रेन्सिएटेड इन वर्षा अफ फेब्रिसियस अनि त्यतिखेर यो वर्षाको बीबाट नाम आएको हो है। बोन म्यारोमा भएर होइन तर हामीलाई सम्झिनको लागि बोन म्यारोमै डिफ्रेन्सिएट हुन्छ नि त्यही भएर बी भएको भनेर सम्झिन्छ। एक्चुअल है फर्स्ट यो नाम दिने बेला चाहिँ यो वर्षा शब्दबाट दिएको वर्षाको बीबाट बी लिम्फोसाइट्स है वर्षाको बीबाट बी लिम्फोसाइट्स व्हिच वाज फर्स्ट अफ अल स्टडीड इन बर्ड्स है बर्ड्स। अब भने त यो क्वेशनको आन्सर व्हिच अफ द फलोइङ इज अ प्राइमरी लिम्फोइड अर्गान? बोन म्यारो एन्ड थाइमस। बोन अब म्यारो थाइमस सर थाइमस सुन ओन्ली दुईटा प्राइमरी पढ्ने बोन म्यारो र थाइमस प्राइमरी बाँकी सबै सेकेन्डरी भनेपछि पियर्स प्याचेज स्प्लिन ग्रेटर ओमेन्टम लेसर ओमेन्टम सबै लिम्फ नोड सबै सेकेन्डरी लिम्फोइड अर्गान। T cells are derived from bone marrow stem cells बन्नलाई bone marrow stem cells बाट तर डिफ्रेन्सिएट कहाँ हुन्छन् भने थाइमसबाट डिफ्रेन्सिएट इन्टु इम्युनो कम्पिटेन्ट भनेको इम्युनोलोजिकली एकदम कम्पिटेटिभ के स्ट्रङ हुने के इम्युनो कम्पिटेन्ट भनेको यसरी सम्झ है। लिम्फोसाइट्स टी र बी बन्नलाई दे आर डिराइभ फ्रम स्टेम सेल अफ बोन म्यारो बोन म्यारोबाट बन्छन् बोन म्यारोमा बन्छन् तर तिनीहरूको एजुकेसन चाहिँ डिफ्रेन्ट हुन्छ। बी लिम्फोसाइट्स गएर कहाँ गएर पढ्छन् बोन म्यारोमा बिफर बोन म्यारो तर टी लिम्फोसाइट्स दे गेट देयर एजुकेसन इन थाइमस है। टी फर टी लिम्फोसाइट्स टी फर थाइमस। सर बी र टी दुईटै बोन म्यारोमै फर्मेसन हुने हो? दुईटै बोन म्यारोको स्टेम सेल भन्ने हुन्छ म यो ब्लड फर्मेसनमा पढाउँछु बन्ने दुईटै बोन म्यारोमा हो तर चाहिँ तिनीहरूको एजुकेसन हुने तिनीहरू डिफ्रेन्सिएट हुने इम्युनोलोजिकली एक्टिभ हुने चाहिँ डिफ्रेन्ट ठाउँमा हो। बी लिम्फोसाइट्स बोन म्यारोमा एजुकेसन टी लिम्फोसाइट्स थाइमसमा भनेपछि बी लिम्फोसाइट्स जहाँ जन्मिन्छ त्यही त्यसको एजुकेसन हुन्छ है बीको चाहिँ है बीको तर टीको चाहिँ थाइमसमा टीको थाइमसमा। यहाँ त लिम्फ भनेको के हो भनेर क्वेसन। लिम्फ भनेको चाहिँ एक प्रकारको लिक्विड कनेक्टिभ टिस्यु हो प्लाज्मा जस्तै हो हेर। लिम्फ शब्दबाट लिम्फ भनेको चाहिँ लिम्फा भन्ने शब्दबाट आएको लिम्फा। लिम्फाको मिनिङ हो गडेस अफ सी है गडेस अफ सी अरे गडेस अफ सी भनेको लिम्फा गडेस अफ सी। यो यसको कलर कस्तो हुन्छ लिम्फ कस्तो हुन्छ भने यो एकदमै कलरलेस क्लियर फ्लुइड हो कलरलेस। हेर त यो ट्युब हेर त यो कस्तो छ लिम्फ छ कलरलेस कलरलेस क्लियर फ्लुइड समुद्रको पानी गडेस अफ सी कलरलेस क्लियर हुन्छ त्यही भएर यसलाई लिम्फ भनेको कलरलेस क्लियर फ्लुइड हो। लिम्फ के हो भनेर क्वेसन सोध्छ। लिम्फ भनेको ब्लड लिम्फमा त आरबिसी हुन्न हेर ब्लड माइनस आरबिसी लिम्फ भनेको के रहेछ भने के लाउने ब्लड माइनस आरबिसी लिम्फ भनेको ब्लड माइनस आरबिसी हो। एउटा अप्सन हुन्छ कि यस्तो ब्लड माइनस आरबिसी केही छैन भने यो लाउने है। लिम्फ भनेको प्लाज्मै हो प्लाज्माकै फिल्टर भएर जुन 10% गएन नि त्यो हो प्लाज्मा हो
प्लाज्मा प्लस प्लस WBC सुन त लिम्फमा आरबिसी हुन्छ कि हुन्न? हुँदैन। प्लाज्मा प्लस आरबिसी हुन्न, डब्लुबिसी हुन्छ सर, हुन्छ सर। डब्लुबिसी हुन्छ सुन, सर। डब्लुबिसीहरू त तिनीहरू क्यापिलरी इन्डोथेलियल सेलबाट हुन्छ। छिरेर टिस्युमा जान्छन्, इन्टेस्ट डब्लुबिसी हुन्छ। लेस डब्लुबिसी प्लस डब्लुबिसीमा पनि लिम्फोसाइट्स धेरै हुन्छ, त्यसै त त्यही भएर त लिम्फ भनेको। लेस डब्लुबिसी मोर lymphocytes, more lymphocytes, no erythrocytes, more lymphocytes, एकचोटि यस्तो सोधे, एकचोटि चाहिँ फेरि अप्सनमा यस्तो थियो, प्लाज्मा लिम्फ भनेको के हो भने प्लाज्मा प्लस more lymphocytes plus no erythrocytes, यी सबै पढ्ने हो है। बेस्ट अब एक्जाम केही छैन। लिम्फोसाइटको फंक्सन के हुन्छ सर? लिम्फोसाइट्सको फंक्सन इम्युनिटी हुन्छ है, इम्युनिटी, रोगहरूबाट बचाउने, प्याथोजन ब्याक्टेरिया भाइरसबाट बचाउने इम्युनिटी लिम्फोसाइट्सको फंक्सन है। आरबिसी को फंक्सन अक्सिजन क्यारी गर्ने है। प्लेटलेट को फंक्सन ब्लड कोएगुलेसनमा हेल्प गर्ने, क्लट बन्नमा हेल्प गर्ने, एक्सेसिभ ब्लिडिङ हुन नदिने। भनेपछि व्हाट इज लिम्फ? लिम्फ भनेको ब्लड माइनस आरबिसी, ब्लड माइनस आरबिसी भनेको त प्लाज्मा पनि हो। लिम्फ भनेको प्लाज्मा प्लस लेस डब्लुबिसी मोर लिम्फोसाइट्स है। लेस र मोरमा झुकिन्छ, डब्लुबिसी लेस है, लिम्फोसाइट्स मोर है। यो लिम्फको डेफिनिसन सुन त। डब्लुबिसी चाहिँ इन्डोथेलियल सेल्सबाट बाई क्रस गरेर टिस्यु स्पेसमा जान्छन्। हेर, ब्याक्टेरिया टिस्युमा छ भने डब्लुबिसी क्यान क्रस एन्ड गो दियर है। त्यसलाई के भनिन्छ? डब्लुबिसी क्रस क्यापिलरी इन्डोथेलियम बाई अ प्रोसेस कल्ड डायपेडेसिस, DIA डायपेडेसिस है। यो क्वेसन IUM 2014 मा सोधेको थियो है। IUM 2014 मा है। 2014 को IUM मा विद्यार्थीहरूले नेमको नोटै थिएन भन्दै हिँड्थे, तर थियो, नेमको बुकमा थियो है। नेमको बुकमा छ है। WBC, the process by which WBC cross capillary endothelium is called diapedesis है। म पढाउँछु, फोटै छ डायपेडेसिस। अब हेर त, यो लिम्फको कोएगुलेसन हुन्छ कि हुन्न होला? जम्छ कि जम्दैन? जस्तै ब्लड क्लट हुन्छ, लिम्फ क्लट हुन्छ कि हुँदैन? लिम्फमा हेर त, प्लाज्मा प्लस लिम्फ भनेको प्लाज्मै हो। प्लाज्मा हैज अ property of clotting. Lymph also gets clot. A lymph contains plasma, so it has property of coagulation. It can clot. यो पनि MCQ हो। Lymph can also clot. लिम्फ ब्रेनमा कुन अर्गनमा लिम्फेटिक सिस्टम हुँदैन, लिम्फ टिस्यु हुँदैन, लिम्फ नोड्स हुँदैन भने ब्रेनमा? किनभने ब्रेनमा त CSF हुन्छ लिम्फेटिकको काम गर्नलाई है। यो पनि MCQ हो है। लिम्फेटिक्स आर एब्सेन्ट इन ब्रेन है, एब्सेन्ट इन ब्रेन एन्ड सम अदर टिस्यु पनि छन्, तर ब्रेन इम्पोर्टेन्ट। हामीलाई सोध्यो भने ब्रेन कहाँ लिम्फ नोड हुँदैन, लिम्फेटिक सिस्टम हुँदैन ब्रेन। अब हेर त, फ्रगमा लिम्फेटिक हार्ट हुन्छन् है। कतिवटा 2 pairs of lymphatic hearts are present in frog which are neurogenic है। lymphatic heart absent in mammals, मैले पहिला पनि डिफरेन्समा पढाएको छु। lymphatic heart absent in mammals
फ्रगको लिम्फेटिक हार्ट्स एउटा चाहिँ एन्टेरियर 1 पेयर एन्टेरियर 1 पेयर पोस्टेरियर एन्टेरियर लिम्फेटिक हार्ट ड्रेन इन्टु सबक्लेवियन भेन posterior lymphatic heart drain into femoral vein एन्टेरियर सबक्लेवियन भेनमा ड्रेन गर्छ एन्टेरियर सबक्लेवियन भेनमा ड्रेन गर्छ पोस्टेरियर चाहिँ पोस्टेरियर ड्रेन इन्टु फिमोरल भेन पोस्टेरियर फिमोरल भेनमा ड्रेन गर्छ यो दुईटै एमसीक्यू पनि भोक फ्रगको फ्रगको यति जाने हुन्छ धेरै फ्रग पनि कभर गरिरहेको छौँ हामीले ह्युमन बिइङमा लिम्फेटिक हार्ट हुन्छ कि हुँदैन भन्दा नो लिम्फेटिक हार्ट हुँदैन एब्सेन्ट अब त्यो लिम्फ कसरी माथि पुल हुन्छ त पम्प कसरी हुन्छ है जस्तै एक पम्प भएर सर्कुलेसनमा कसरी हुन्छ भने वी हेभ सर्टेन फ्याक्टर्स एउटा मसल पम्प हुन्छ हामी कहाँ मसल पम्प भनेको तिमीहरू हिँडिराखेको बेलामा मसल कन्ट्र्याक्सन भएपछि के हुन्छ त्यो मसल पम्पले स्क्विज गर्छ के लिम्फलाई स्क्विज गर्छ squeezes lymph lymph अनि स्क्विज भएपछि अनि यो पम्प हुन्छ पम्प अप हुन्छ पम्प्स अप सुन त जस्तै भनिन्छ नि यो बस कन्डक्टरहरू जुन धेरै बेरसम्म उभिराख्ने तिनीहरूको जब हुन्छ सेक्युरिटी गार्डहरू तिनीहरूको गोडा फुल्छ हेर तलतिर धेरै उभियो हिँडुल गरिएन भने गोडा किन फुल्छ भने त्यो किन हिँडिएन भने धेरै हिँडिएन उभिराखियो भने चाहिँ मसल पम्पले काम गरे हैन त्यही भएर त्यो लिम्फ त्यही कलेक्ट भयो लोकलाइज त्यही कलेक्सन भयो त्यसलाई इडिमा भनिन्छ पछि आउँछ तिमीहरूलाई भनेपछि कन्टिन्युस हामी वाकिङ मुभमेन्ट गरियो भने चाहिँ के हुन्छ बिकज अफ द मसल कन्ट्र्याक्सन द लिम्फ गेट्स स्क्विज्ड एन्ड इट गेट्स पम्प अप अर्को चाहिँ बिकज द लिम्फेटिक भेसल हेज अ बाइकस्पिड भ्याल्भ त्यही भएर ब्याक फ्लो पुरा भएन अनि प्रेसर ग्रेडियन्ट भनेको त अब थाहा छँदैछ प्रेसर डिफरेन्स अनि रेस्पिरेटरी मुभमेन्ट यो डायफ्राम तलमाथि गर्यो भने पनि सिस्टर्ना काइलीमा भएको लिम्फको सर्कुलेसनमा हेल्प गर्छ अनि लिम्फेटिक भेसल दे हेभ अ पेरिस्टाल्टिक मुभमेन्ट दिस आर द फ्याक्टर्स रेस्पोन्सिबल फर पम्पिङ अफ द लिम्फ अरु बिर्से पनि ह्युमन बिइङ म्यामल्स डु नट ह्याभ लिम्फेटिक हार्ट A lymphatic heart is absent in human beings, present in frog. यति सम्झ यो भनेपछि लिम्फेटिक सिस्टम पनि सिद्धियो सर लिम्फमा प्लेटलेट्स हुन्छ कि हुँदैन लिम्फमा प्लेटलेट्स नाक बराबर हुन्छ भेरी लेस त्यो कुरा पनि म यहाँ हेर त यो हाम्रो ब्लड हो है यहाँलाई अझ म तिमीहरूलाई क्लियर गराउँछु लिम्फ भनेको चाहिँ प्लाज्मा हुन्छ प्लस लिम्फमा के हुन्छ प्लाज्मा हुन्छ एकछिन है प्लाज्मा हुन्छ अनि त्यसपछि आरबीसी हुन्न डब्ल्युबीसी लेस हुन्छ मोर लिम्फोसाइट्स हुन्छ त्यही हो अनि कहिलेकाहीँ अझ बेस्ट आन्सर भन्यो भने त लिम्फमा त्यो सेलको डेब्रिसहरू हुन्छ के लिम्फमा के हुन्छ भन्ने कुरो जान्नको लागि यो सुरुको फिगर जान्नुपर्छ तिमीले सुरुको फिगर हेर त लिम्फमा त यहाँबाट प्लाज्मा जानियो नि त यहाँबाट प्लाज्मा गरे यो जुन 10% यो 10% प्लाज्मा अनि त्यसपछि अब मानव यहाँ ब्याक्टेरिया थियो अरे हेर त्यहाँ एउटा ब्याक्टेरिया थियो अरे एउटा ब्याक्टेरिया थियो अरे यो ब्याक्टेरिया होला अनि यो सेल मर्यो होला सेल डेब्रिस यो कच्याङ कुचुङ मरेको कुरा सबै हुन्छ भनेपछि लिम्फ अल्सो कन्टेन्स ब्याक्टेरिया सेल डेब्रिस प्याथोजेन्स लाइक ब्याक्टेरिया पनि हुन्छ यो पोइन्ट पनि थप्दिउँ
lymph also contains सेल डेब्रिस भनेको मरेका सेलको रिमेनिङ पार्ट के सेल डेब्रिस एन्ड पैथोजेंस भनेको दोज अर्गानिजम विच कज पैथोलोजी भनेको डिजीज हो के एमबीबीएस मा यसको एउटा सब्जेक्ट हुन्छ पैथोलोजी पैथोजेंस भनेको लाइक ब्याक्टेरिया पैथोजेंस लाइक बैक्टीरिया अब हामी यो नोटमा पठाइदिन्छु कम्प्लिट बुकमा चाहिँ के सर प्लेटलेट्स माइनस गरेको छ प्लेटलेट्स हुन्छ भने आछ बुकमा छैन हुँदैन भनेको छ हुँदैन प्लेटलेट हुँदैन डब्ल्युबीसी आरबीसी पनि हुँदैन डब्ल्युबीसी मा लेस डब्ल्युबीसी सर लास्टको स्लाइड हेरौँ न एकचोटी कुन यो लास्ट हो सर यो वाला सर सर अनि मरेको सेलहरु चाहिँ आउट कसरी हुन्छ लिम्फ सेलबाट भनेको सेल डेब्रिसहरु अनि तिनीहरुको त्यो जस्तै सेल मर्यो भने त्यहाँ त्यस सेलको प्रोटिनहरु होला फ्याटहरु होला त्यो चाहिँ लिम्फेटिक भेसलले क्यारी गरेर अनि सर्कुलेसनमै ल्याएर छोड्दिन्छ अनि सर्कुलेसनबाट त्यसको मेटाबोलिजम हुन्छ कति कुरा रिसाइकल हुन्छन् र अब कति कुरा जुन कुरा रिसाइकल हुँदैनन् ती चाहिँ एक्सक्रीट हुन्छन् अब हेर ब्लड पढ ब्लड लास्ट टपिक इन कार्डियोभास्कुलर सिस्टम ब्लड हो अब हेर त ब्लड के हो भनेर क्वेशन सोधेको छ यो ब्लड भनेको तिमीहरुलाई थाहा छ यो टिस्युमा पर्छ फ्लुइड कनेक्टिभ टिस्यु हो यो ब्लड के हो त फ्लुइड कनेक्टिभ टिस्यु फ्लुइड कनेक्टिभ टिस्यु हो ब्लडको ओरिजिन सोध्छ सबै पुरै कार्डियोभास्कुलर सिस्टमै मिसोडर्मल हो भनेपछि ब्लड पनि के हुनु पर्यो मिसोडर्मल इन ओरिजिन हुनु पर्यो मिसोडर्मल इन ओरिजिन एमसीक्यू कनेक्टिभ टिस्यु एमसीक्यू यो दुईटै हो पनि ब्लड कनेक्टिभ टिस्यु हो मिसोडर्मल इन ओरिजिन हो ब्लडलाई हेर्यो भने ब्लडलाई एउटा टेस्ट ट्युबमा राख्यौ अनि 10-15 मिनेट पछि हेर्यो भने त्यो ब्लड यस्तो त्यहाँ डिफरेन्शिएट हुन्छ र क्लट भए जस्तै हुन्छ तलतिर बिकज अफ मोर स्पेसिफिक ग्रेभिटी तल आरबीसी देख्छौ रेड ब्लड सेल ए मोस्ट एबन्डेन्ट सेल इन ब्लड भन्यो भने आरबीसी रेड ब्लड सेल्स माथितिर स्ट्र कलरको येलो कलरको स्ट्र कलरको प्लाज्मा देख्छौ प्लाज्मा मैट्रिक्स के प्लाज्मा भनेको मैट्रिक्स कंपोनेंट सेलुलर कंपोनेंट आरबीसी अनि प्लाज्मा अनि बीचमा एउटा सेतो कोट देख्छौ यसलाई बफी कोट भन्ने बफी कोट BUFFY बफी कोट this buffy coat contains platelets and WBC platelet and WBC यो buffy coat मा हुन्छ platelets and WBC भनेपछि buffy coat contains two things one is WBC जसलाई हामी ल्युकोसाइट भन्छौं ल्युकोसाइट buffy coat मा another is platelets प्लेटलेट्स एकदल थ्रोम्बोसाइट्स भनिन्छ प्लेटलेटलाई के भनिन्छ
थ्रोम्बोसाइट्स थ्रोम्बोसाइट्स यो त सेलुलर कम्पोनेन्ट भयो अनि मोस्ट एबन्डेन्ट चाहिँ आरबीसी हो है मोस्ट एबन्डेन्ट आरबीसी जसलाई एरिथ्रोसाइट्स भनिन्छ रेड ब्लड सेल एरिथ्रोसाइट्स यो यी सबै मिलेपछि यो सेलुलर कम्पोनेन्ट्स भयो भनेपछि ब्लडमा प्राइमरीली दुईटा कम्पोनेन्ट म्याट्रिक्स इज अ प्लाज्मा है म्याट्रिक्स भनेको यो प्लाज्मा भयो है म्याट्रिक्स इज प्लाज्मा अनि अर्को के भयो त सेलुलर कम्पोनेन्ट्स है सेलुलर कम्पोनेन्ट सेलुलर एलिमेन्ट्स सेलुलर एलिमेन्ट्स cellular elements मा सेलहरु भए है सेलहरु भए व्हाइट ब्लड सेल रेड ब्लड सेल प्लेटलेट्स सेलुलर एलिमेन्ट्स चाहिँ 45% हुन्छ है 45% सेलुलर एलिमेन्ट्स 45% भनेपछि प्लाज्मा जुन म्याट्रिक्स कम्पोनेन्ट छ त्यो 55% भयो है 55% प्लाज्मामा मैक्सिमम त वाटर हुन्छ हेर है वाटर एन्ड इलेक्ट्रोलाइट्स अनि प्रोटिन्स हुन्छ प्रोटिन्स है प्रोटिन्समा एल्बुमिन ग्लोबुलिन सम्झनुपर्छ एल्बुमिन एन्ड ग्लोबुलिन मोस्ट एबन्डेन्ट प्रोटिन इन ब्लड प्लाज्मा भन्यो भने मोस्ट एबन्डेन्ट प्लाज्मा प्रोटिन एल्बुमिन लाउने क्वेशन सोधेको छ है एल्बुमिनको बारेमा क्वेशन सोधेको छ यो के हो त मोस्ट एबन्डेन्ट है एबन्डेन्ट भनेको एकदम मैक्सिमम क्वान्टिटीमा पाइने मोस्ट एबन्डेन्ट प्लाज्मा प्रोटिन मोस्ट एबन्डेन्ट प्लाज्मा प्रोटिन के हो एल्ब्युमिन हो एल्ब्युमिन को काम सोध्छ हेर एल्ब्युमिन मेन्टेन्स ब्लड अनकोटिक प्रेसर भेरी भेरी इम्पोर्टेन्ट कुरा है एल्ब्युमिन मेन्टेन्स albumin maintains blood oncotic pressure oncotic osmotic pressure पढ्छौ केमिस्ट्रीमा त्यस्तै हो oncotic पनि त्यही नै हो भनेर सोच्छ तर हामी युजुअली oncotic वर्ड युज गर्छौं oncotic pressure है ब्लड oncotic pressure केले मेन्टेन गर्छ भने एल्ब्युमिनले भेरी इम्पोर्टेन्ट एमसीक्यू oncotic pressure मेन्टेन गर्ने काम एल्ब्युमिन को हो ग्लोबुलिन एउटा अल्फा ग्लोबुलिन हुन्छ बीटा ग्लोबुलिन हुन्छ अर्को गामा ग्लोबुलिन है अल्फा बीटा त्यति इम्पोर्टेन्ट छैनन् हाम्रो लेभलमा गामा ग्लोबुलिन इम्पोर्टेन्ट छन् गामा ग्लोबुलिन भनेको के हो केही पनि हैन गामा ग्लोबुलिन भनेको एन्टिबडीज हो एन्टिबडीज है एन्टिबडीज भनेपछि त भेरी इम्पोर्टेन्ट है एन्टिबडी को काम के हो भने इम्युनिटी को काम गर्ने हो गामा ग्लोबुलिन दे प्रोवाइड इम्युनिटी है गामा ग्लोबुलिन प्रोवाइड इम्युनिटी है इम्युनिटी है प्रोटेक्ट अगेन्स्ट pathogens protect against pathogens protect against pathogens भनेको तिनीहरुको काम के हो त डिफेन्सिभ फंक्सन हो डिफेन्सिभ फंक्सन defective function gamma globulin they are called antibodies एकदम इम्पोर्टेन्ट क्वेशन है प्लाज्मामा अब हेर त एकछिन टोटल बडी वाटर थोरै सर म भन्छु है हाम्रो शरीरको टोटल बडी वाटर है TBW भनेको टोटल बडी वाटर 60
60% मानव शरीर पानीले बनेको हुन्छ। कसैले भन्ला तिम्रो शरीर के हो भने पानी हो भन्ने, मसल हड्डीले मासु हड्डीले बनेको छैन। हाम्रो शरीरमा मेनली पानी छ। 60% वाटर छ। 60% वाटर छ। त्यो मध्ये 2/3 इंट्रासेलुलर इनसाइड द सेल and 1/3 extracellular outside the cell. Intracellular भनेको सेल भित्र भएको इंट्रासेलुलर। यो आउटसाइड एक्स्ट्रासेलुलर फ्लुइडमै 1/4 जुन छ त्यो प्लाज्मा हुन्छ अनि 3/4 इंटरस्टिशियल स्पेसमा हुन्छ। यही फ्लुइडको एउटाको नाम ट्रान्ससेलुलर छ, बिट्विन टु सेल्स। यो कुरो यसरी बुझ्छौ तिमीहरुले। हेर त यो तल यो फिगर हेर। यहाँ हेर्यौ भने यो सेल हो, यो न्यूक्लियस है। न्यूक्लियस जुन सेलमा छ, मैक्सिमम फ्लुइड चाहिँ सेलमा हुन्छ। सेलमा जुन सेलमा भएको फ्लुइडलाई आईसीएफ भनिन्छ। आईसीएफ भनेको इंट्रासेलुलर फ्लुइड। इंट्रासेलुलर फ्लुइड जुन मैक्सिमम हुन्छ 2/3 मैक्सिमम 2/3। एउटा क्वेशन सेल बायोलोजीको थियो, साइटोलोजीको क्वेशन थियो। मैक्सिमम सेलमा हुने, सेलमा सबभन्दा धेरै मैक्सिमम के हुन्छ? वाटर कन्टेन्ट। नियरली 2/3 भनेको मैक्सिमम हो। 70-80% कन्टेन्ट, सेलुलर कन्टेन्ट भनेको वाटर हुन्छ। हाम्रो शरीरको मैक्सिमम वाटर कहाँ छ? सेल भित्र छ। यो इंट्रासेलुलर। यो बाहेक अरु सबै एक्स्ट्रासेलुलर हेर। अरु 1/3 एक्स्ट्रासेलुलर। एक्स्ट्रासेलुलरमा पनि अब जुन ब्लडमा छ, ब्लडमा छ त्यसलाई एक्स्ट्रासेलुलर। जस्तै प्लाज्मा के हो भनेर मैक्सिमम टाइम क्वेशन सोधेको छ। प्लाज्मा एक्स्ट्रासेलुलर फ्लुइड हो। क्वेशन प्लाज्मा के हो? एक्स्ट्रासेलुलर। अनि सेल र सेल भित्र नि हैन, प्लाज्मा भित्र पनि हैन, दुईटाको बीचमा टिस्यु स्पेसमा हुने त्यसलाई भनिन्छ इंटरस्टिशियल फ्लुइड। इंटरस्टिशियल फ्लुइड आईसीएफ। इंटरस्टिशियल फ्लुइड भनेको यहाँ भएको फ्लुइड के। हेर त यहाँ भएको फ्लुइड यो इंटरस्टिशियल फ्लुइड हो है। भनेपछि इजी छ है। एक्स्ट्रासेलुलर फ्लुइड इज प्लाज्मा, एमसीक्यू। अनि सेल भित्र भएको मैक्सिमम फ्लुइड वाटर इंट्रासेलुलर। दुईटाको बीचमा इंटरस्टिशियल फ्लुइड। अब हेर त एउटा ट्रान्ससेलुलर भन्ने छ। ट्रान्ससेलुलर भनेको that is a type of extracellular fluid within the epithelium. Within the space lined by epithelium lined spaces है। अब यस कहाँ हुन्छ भने हेर त एउटा त 3p जाने प्लुरल फ्लुइड के को एक्जाम्पल हो? ट्रान्ससेलुलर। पेरिकार्डियल फ्लुइड ट्रान्ससेलुलर। पेरिटोनियल फ्लुइड ट्रान्ससेलुलर फ्लुइड हो। ट्रान्ससेलुलर अप्सनमा छैन भने एक्स्ट्रासेलुलर फ्लुइड लाउने, बिकज इट इज अ टाइप अफ एक्स्ट्रासेलुलर। अनि दुईटा लिम्फ सम्झिने, यो पेरिलिम्फ र इन्डोलिम्फ आर एक्जाम्पल अफ ट्रान्ससेलुलर फ्लुइड। तिमीहरूलाई क्वेशन सोध्छ हाम्रो यो पेरिलिम्फ इन्डोलिम्फ कहाँ हुन्छ भने इयरमा हुन्छ। यो पढिन्छ अहिलेलाई चाहिँ यो कहाँनेर पेरिलिम्फ इन्डोलिम्फ ट्रान्ससेलुलर फ्लुइड हो। अहिलेसम्म एमबीबीएस को इन्ट्रान्समा सोधेको चाहिँ साइनोभियल फ्लुइड इज एन एक्जाम्पल अफ ट्रान्ससेलुलर। सीएसएफ ट्रान्ससेलुलर, इन्ट्राओक्युलर ट्रान्ससेलुलर। तर साइनोभियल मात्रै सोधेको छ ट्रान्ससेलुलरको एक्जाम्पल। साइनोभियल भनेको यो जोइन्ट छ नि, दुईटा जोइन्टको बीचको क्याभिटीलाई साइनोभियम भनिन्छ। यहाँ एउटा फ्लुइड छ रे यसलाई भन्ने ट्रान्ससेलुलर फ्लुइड भन्ने। ट्रान्ससेलुलर फ्लुइड that is seen in synovial. This is a synovial joint. यो जोइन्ट के हो? नी जोइन्ट इज एन एक्जाम्पल अफ साइनोभियल। जोइन्टमा पढ्यो होला साइनोभियल जोइन्ट। साइनोभियल जोइन्ट contains with
thing, it contains synovial fluid. यो joint को नाम synovial joint, fluid को नाम synovial fluid. A synovial fluid, which is an example of transcellular fluid. यो MCQ, synovial fluid is an MCQ. Sir, interstitial र transcellular मा के difference भयो? So now, transcellular is a type of interstitial fluid, but it remains in a cavity lined by two epithelium. Definition: lined by two epithelium भनेको यो पुरै यो synovial cavity भनेको epithelial layer ले line हुन्छ. यहाँ भित्र जुन transcellular fluid छ त्यसलाई transcellular भने ओके. epithelial भनेपछि transcellular का example छन् peritoneal, pericardial, प्लुरल, एन्डोलिम, पेरिलिम, साइनोभियल. अब सबै सम्झिन त सक्दैनौ तर साइनोभियल सम्झ, यो एक्जाममा सोधेको छ. यो एक्जाममा साइनोभियल फ्लुइड इज एन एक्जाम्पल अफ ट्रान्ससेलुलर फ्लुइड. यो चाहिँ सम्झ. अब हेर त ब्लड अल्कलाइन हो कि एसिडिक हो भनेर सोधेको छ. यो त घोक्यो होला. ब्लड इज स्लाइटली अल्कलाइन लाउने. स्लाइटली अल्कलाइन. पीएच भन्यो भने 7.35 to 7.45. 7.35 to 7.45. एभरेज पीएच 7.4 हुन्छ. एभरेज पीएच अफ ब्लड. एभरेज पीएच अफ ब्लड भन्यो भने 7.4 सम्झिने. रेन्जमा सोध्यो भने 7.4 प्लस माइनस 0.5 के. माइनस प्लस माइनस 0.5 भनेपछि माइनस 7.35 to 7.45 pH of blood. Average pH 7.4. Maximum सोधेको छ. Blood is slightly alkaline. Slightly alkaline. अब हेर त प्लाज्मा प्रोटिन्स को बारेमा कुरा गरौँ. प्लाज्मा प्रोटिन्स एल्ब्युमिन, ग्लोब्युलिन, फिब्रिनोजन, प्रोथ्रम्बिन and many more. Most abundant कुन हो? एल्ब्युमिन. पढेको. A plasma protein that maintains the osmotic pressure, oncotic pressure, albumin. Plasma protein that protect against pathogens, provide immunity, gamma globulin. All of them are synthesized in liver except gamma globulin. Gamma globulin जुन antibodies त lymphocyte ले secrete गर्छन्. अब सुन त यो fibrinogen र prothrombin, these are the plasma proteins which help in blood clotting, help in coagulation. These help in coagulation. Coagulation भनेको blood clot हुनु. Coagulation, clotting मा help गर्छन्. Clotting यो MCQ हो. Clotting मा help गर्ने plasma protein को नाम fibrinogen, prothrombin. All of the plasma proteins are synthesized in liver except gamma. Gamma globulin कहाँ सिक्रेट हुन्छ भन्यो भने यिनीहरु चाहिँ एन्टिबडी हुन्. एन्टिबडी भन्ने बित्तिकै बी लिम्फोसाइटले बनाउँछ. हेर यो हो बी लिम्फोसाइट्स. मैले पहिला पनि पढाएको छु. बी लिम्फोसाइट्स they mature in bone marrow. B lymphocytes. You B lymphocytes. These B lymphocytes, it will differentiate into plasma cell. It will differentiate into this B lymphocytes. Differentiate into this cell. इसको नाम के हो? प्लाज्मा सेल. प्लाज्मा सेल भनेको त फ्याक्ट्री अफ एन्टिबडीज हो. फ्याक्ट्री अफ एन्टिबडीज. दिस प्लाज्मा सेल प्रोड्युस
gamma globulins which are antibodies. The antibodies, gamma globulins which are antibodies. Plasma cell केबाट आउँछ भनेको छ B lymphocytes. They will differentiate. B lymphocytes differentiate. B lymphocytes differentiates into plasma cells. Differentiate into plasma cells. कहाँ यो प्रोसेस कहाँ हुन्छ? Mainly it happens in spleen, bone marrow and other lymphoid tissue मा हुन्छ है. गामा भनेपछि they are this all things happen in spleen. त्यही भएर spleen हाम्रो most largest lymphoid organ हो है. spleen, bone marrow अनि lymphoid tissue मा यस्तो प्रोडक्सन हुन्छ. lymphoid tissue मा lymphoid tissue. lymphoid tissue. तिमीहरुलाई सोध्छ प्लाज्मा सेलको फंक्सन के हो भने एन्टिबडी प्रोडक्सन. व्हाट डु यु मीन बाइ एन्टिबडी? एन्टिबडीज आर नथिङ, दे आर गामा ग्लोबुलिन्स. गामा ग्लोबुलिन्स है भनेपछि यो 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 यी लाइनहरु एकदम इम्पोर्टेन्ट छन् है. मोस्ट एबन्डेन्ट प्लाज्मा प्रोटिन एल्बुमिन लाउने. फंक्सन अफ प्लाज्मा प्रोटिन भने टु मेन्टेन अनकोटिक प्रेशर. Plasma protein that protect against pathogens or that provide immunity. Gamma globulin, all of them are produced in liver. All of them are produced in liver except gamma globulin which are produced in spleen, bone marrow and lymphoid tissue. Spleen, bone marrow and lymphoid tissue. अनि गामा ग्लोबुलिन केले प्रोड्युस गर्छ भने मेनली प्लाज्माले. हामी कहाँ दुईटा इम्युनिटी पढाउँछु म, सेलुलर इम्युनिटी एन्ड ह्युमरल इम्युनिटी. इम्युनिटी which is due to antibody is called humoral antibody. आजलाई यति नै. हल्ला नगर न, आजलाई यति नै है त. ल गुड बाई. भोलि चाहिँ यो सबै भोलिको क्लासमा अनि हाम्रो ब्लड सिद्धिन्छ त्यसपछि. यो सबै भोलिको क्लासमा यो ब्लड ग्रुपिङहरु WBC यो सबै भोलिको क्लासमा. सर पठाइदिनु होला सर. ओके पठाइदिन्छु. थ्यांक यू सर. बाय सर. शिवशंकर